आज चाहिँ सिङ्गल राइड भइरहेछ मेरो। अहिले यसो घुम्न आएको छु भेगाटा, होइन भेटाको बाटो भनौँ न, आधी बाटोमा आएको छु। देख्न सक्नुहुन्छ पहिलोहरू यो डाँडा, यो काँडा, यो जङ्गल घुम्न सक्नुहुन्छ तपाईँहरू। आएको छु, मेरो साथमा कोही छैन, यसो अल्छी लाग्यो र साइड पनि भर्खर भर्खर सकिरहेछ। घुम्न सक्नुहुन्छ तपाईँहरू, कुमार देख्न सक्नुहुन्छ मेरो साधन, मेरो गाडी। र आजको मौसम अति नै रमाइलो भइरहेछ, दम लागिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ डाँडा काँडा जङ्गल। तपाईँलाई खोला खोला देख्न सक्नुहुन्छ, धान बजार। आज मौसम चाहिँ खासै हामीले धमिलो होइन, मौसम खास राम्रै छ, तर पनि धमिलो धमिलो देखिरहेको छ अहिले धान बजार। सक्नुहुन्छ तपाईँहरू, मैले रेलिङ छियो चाहिँ एकदमै आज अल्छी लागेर म चाहिँ घुम्न निस्किरहेको छु। सक्नुहुन्छ तपाईँहरू, मलाई आज म होइन भन्दा भाइले घर जाने कारण यो चाहिँ रेलिङ हो। रेलिङ हो, यहाँदेखि लडियो भने चाहिँ सिधै खोलामा पुगिन्छ। होला मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, छेउमा भएको बेल आइकनलाई बजाउन नबिर्सिनु होला। आजको मौसम अति नै रमाइलो भइरहेको छ, कति लामो टावर। मौसम हेर्नु देख्न सक्नुहुन्छ, म चाहिँ अहिले बिच बाटोमा उभिएर ब्लग बनाउँदैछु, भिडियो गर्दैछु भनौँ न। रोड देख्न सक्नुहुन्छ, रोड देख्न सक्नुहुन्छ, यो चाहिँ तल के भन्छ यसलाई चाहिँ आँपगाची छ। यो टावर कत्रो लामो टावर, हामी यहाँ चढ्नु दिँदैन, म चढ्दिन्थेँ है। जङ्गल माथि भेलेटा गाडी हिँड्न डिस्टर्ब गरेको मलाई, देखाउनु दिँदैन क्या हो। यो रोडको चाहिँ म यो आज राजा है, देख्न सक्छु बिचमा बाटोमा गएर बस्दिने, सुत्दिने, अहिले यति पर्यन्त सुत्दिन्छु म त यस्तो तरिकाले। गाडी आउँदैछ, ठिक छ, केही छैन, गाडी आएन, गाडीले हर्न बजाएको अवस्था आई भनिदिनु गाडीमा, फेरि चाहिँ दिन्छु म रोड टाइममा गएर गाडी आउँदै हाल्नु। देख्न सक्नुहुन्छ रमाइलो गर्नु आएको, आज रमाइलो गर्ने हो। गाडी काट्दैछ, आज चाहिँ मैले भर्खर साथी भेटेको थिएँ चाहिँ कतिदेखि गाडा निसाना डाँडामा के गर्नु, काम छैन, यसो भर्खर हिँड्यो डुल्यो आइ आइ।
कति टाइम लाग्ने हो कुनै निकाल त सकेको रहेछ नि त जाम भएको अवस्था गाडी पल्टेर आएको छु सेलमसाकमा देख्न सक्नुहुन्छ कस्तो हरण बजा गया सेलमसाकमा देख्न सक्नुहुन्छ मेरो साथ दिनुहोला माया गर्नुहोला डोन्ट फर्गेट टु सब्सक्राइब माई युट्युब च्यानल यति भन्दैमा मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु धन्यवाद.